नमस्कार प्रिय दर्शकबिन, यतिखेर तपाईँ समक्ष आज हामी बोलबमको कुरा लिएर आएको छौँ। बोलबम किन मनाइँदैछ, बोलबम मनाउनुको तात्पर्य के हो, आज हामी यहाँ आयोजक समितिबाट सुन्नेछौँ दर्शकबिन। र सबैको नमस्कार, यहाँहरू हुनुहुन्छ आजको बोलबम समितिका आयोजक समिति प्रेसिडेन्ट सेक्रेटरी र सङ्घ संस्थाका उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बोलबमको कुरा गर्दैछौँ दर्शकबिन। बोलबम किन मनाइन्छ छोटकरीमा भनिदिनुहोस् न। बोलबम मनाउनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि, हाम्रो सनातन धर्म लुप्त नहोस् र सबैमा यो मनाएर अनि सबैमा मान्छे मन्दिरमा एकट्ठा भएर हामीले एउटा प्रेमभाव भाइ बन्धुको तौरमा हामीलाई बुझोस् सम्झोस् भनेर एउटा एकताको काम पनि हुन्छ। यो गर्दाखेरि अनि हाम्रो जो धर्म छ लुप्त पनि हुँदैन, आगे बढिरहेको छ, यसको विकास हुन्छ भनेर हामीले बोलबम मनाएको। यो कुन चाहिँ समितिद्वारा मनाइँदैछ? यो खास गरी त कङ्गलातुमीमा बसोबासो गरेको हिन्दू चानी समाज साथै तपाईँको मन्दिर कमिटीको सहयोग लिएर हामी पुरा गाउँको सहयोग लिएर हामी मनाउँदैछौँ। हामीले पछिल्लो समयमा हामीले देख्यौँ, पहिला बोलबमलाई हामीले मणिपुरमै देख्दाखेरि कपुरलेखा मन्दिरमा मात्रै मनाइन्थ्यो, अहिले यो कङ्गलातुमीमा सुरु गरेको चाहिँ कति वर्ष भयो? यो कङ्गलातुमीमा सुरु गरेको मेरो विचारले यो कोरोनाको अगाडि दुई खेप अगाडि गरेको हो, 2014 मनाइँदैछ। यसको पनि एउटा कारण छ, किन भन्दाखेरि अब हामी यसो विचार गरे कपुरलेखामा त साह्रै भिडभाड हुँदो रहेछ र कङ्गलातुमी ग्राम चाहिँ छ तपाईँको मणिपुरभित्र धेरै सुरक्षित जग्गा हामीले भेट्यौँ। त्यसो गर्दाखेरि हामीले उता मनाएको चिजलाई हामीले आफ्नो गाउँमै मनाएर सबै दाजुभाइलाई पनि राम्रो हुने अनि समाजलाई पनि राम्रो हुने भनेर हामीले एउटा यो सबैसँग सहमति लिएर हामीले यहाँ मनाउनु थालेको हो। अच्छा, यो अब यहाँनिर चाहिँ समग्र रूपमा कङ्गलातुमीमा चाहिँ विविध जातिहरू छन् है, जस्तै कि अब हिन्दू धर्मावलम्बीदेखि बाहिरकोहरू पनि छन्, त्यसबाट कुनै खालको आचहरू कुनै खालको विरोधहरू आएकै आएन? त्यस्तो खालको त कङ्गलातुमीमा चाहिँ विरोध आएको हामीले चाल पाएको छैन, यहाँ ठिकै छ, यहाँका वातावरण ठिकै छ, कुनैले विरोध गरेको छैन र यो त हिन्दू बहुल क्षेत्र हो, हामीलाई धेरै सजिलो भएको छ। तपाईँलाई धन्यवाद छ। तपाईँको शुभ नाम भनिराखिदिनुहोस् त। मेरो शुभ नाम छोटचन्द प्रजापति हो। छोटचन्द प्रजापति, तपाईँ यस संस्थाको के हुनुहुन्छ? म संस्थाको प्रेसिडेन्ट हुनुहुन्छ। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन। हामी तपाईँलाई सोध्न चाहन्छौँ कि बोलबमको मनाउनुको तात्पर्य के हो? बोलबम मनाने का तात्पर्य है कि हमारा जो हिंदू धर्म सनातन धर्म है, इस धर्म को आस्था और विश्वास को आगे बढ़ाने के लिए एवं हमारे समाज के अंदर में यूनिटी जो है, एकता जो है वो कायम रहे, हाँ, सभी को सभी वर्ग एक साथ में मिलकर संगठित रूप से इस प्रोग्राम को सफल बनाएं एवं हम लोग का उद्देश्य है कि सबसे सभी भाई मिलके एक जगह में इकट्ठा होके इस प्रोग्राम को हम लोग सक्सेस करें एवं हिंदू धर्मावलंब हिंदू का जो धर्म है उस धर्म को आस्था को विश्वास को बनाए रखें और एकता को कायम रखें। तो सुनने में आया है कि जैसे कि बोलबम जो बिहारी भैया लोग, जो आप लोग बिहारी से बिलोंग करते हो, बिहारी भैया लोग से मनाते हैं, जैसे कि यहाँ में गोरखाली लोग भी रहते हैं और गोरखाली लोग पहले नहीं मानते थे, अभी कैसा लग रहा है कि गोरखाली लोग भी मनाने शुरू कर गए, इसमें आप क्या बता रहे हैं? बिल्कुल, ये तो हिंदू धर्म का अंदर में जो भी है, जो भी है, चाहे वो नेपाली हो, चाहे बिहारी हो, चाहे बंगाली हो, जो हिंदू धर्म से बिलोंग्स करते हैं वो सबका हम लोग आस्था और विश्वास एवं प्रेम पा रहा है। अभी अब कङ्गलातुमी में जब शुरू हुआ तब से लेके, जब पहले आप लोग सोचते थे कि शुरू नहीं थे कङ्गलातुमी में, अभी शुरू हुआ तब से लेके अभी तक क्या, जैसे कि बढ़ोतरी कैसा लग रहा है? बहुत ही अच्छा आ रहा है, पहले से बहुत अच्छा आनंद आ रहा है और पहले से ज़्यादा प्रोग्रेस हो रहा है। सभी मंदिर का जितने भी यहाँ हाथीकुआ हो, तिसपरी हो, दुर्गा नगर हो, मंदिर हो, शांतिपुर हो एवं हमारे यहाँ पर मंदिर, सभी जगह में, सभी मंदिरों में सभी लोगों का हम लोग प्यार पाया है और हम लोग आस्था रखते हैं कि आगे भी इससे भी ज़्यादा भव्य रूप में इस प्रोग्राम को हम लोग करेंगे। कोई ऐसा आपका मन में कई ऐसा इसके बोलबम से लेके कोई बता, मैं ऐसा बता सकूं सबको, आगम टीवी से बोल सकूं, ऐसा कोई है क्या आपका बात में मन में? हम लोग सबके लिए ये कामना करते हैं कि सब लोग एक जगह में इकट्ठा होके और इस पर्व को मनाएं एवं आगे जो है, आगे यूनिटी जो है, एकता जो है बनाए रखें। आज हमें अगमलाइन टेलीविजन मार्फत आज को बोलबम मनाने को तात्पर्य कङ्गलातुमीले किन मनायो, कहिलेदेखि मनायो भन्ने कुराहरू हामीले सुनिसकेका छौँ र यसरी नै हामी आज मन्दिर समिति आजका आयोजक समितिमा हुनुहुन्छ रवि उप्रेतीज्यू, म उहाँसँग नै त्यही चार कुराहरू गर्न गइरहेको छु। रविजीलाई नमस्कार। नमस्कार हजुर, यो समितिमा चाहिँ तपाईँ कुन पदमा हुनुहुन्छ?
यो समितिमा म के भन्नुहुन्छ अध्यक्षको पदमा मन्दिर समितिमा तपाईँ अध्यक्षमा हुनुहुन्छ। अच्छा, यो बोलबमलाई जबसम्म अब नेपाली समाजमा भित्राइँदैछ, नेपाली समाजले पनि मनाउन सुरु गरे, तपाईँलाई के लाग्छ यसमा? यसको यस्तो कारण यो पौराणिकदेखि चलेको हो श्रावणी मेला भनेर, यो सबैले मनाउँथे। तर यस्तो चिज थिएन कि सानसानो अब मन्दिर थियो, एउटा मन्दिरमा आउँथे आएर जल, हरेक यो साउनको पाँचवा पाँच खेपसम्म पाँच सोमबार हुन्छ, पाँचै सोमबारमा आएर जल चढाउँथे। तर यो भव्य रूपमा यसरी हामीले केबाट जान्यौँ भनेदेखि कि सबै एउटै कालातुङमा पाँच छवटा मन्दिर छन् एउटै सूत्रमा बाँधियोस् भन्नेका तात्पर्यले हामीहरू जल अर्पण गर्न तल नारदगङ्गादेखि लिएर हरेक मन्दिरमा अलि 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 त्यो धागाले त्यसलाई उन त्यो धागाले त्यसलाई उन त्यो धागाले त्यसलाई उनेर अन्तिममा यहाँ विसर्जन हुन्छ। तर यो पौराणिकैदेखि थियो श्रावणी मेला जुन श्रावणी सावनको आसोमलाई मानिने आज आएर चाहिँ बोलबममा परिणत भएको छ है। त्यसलाई चाहिँ अहिले बोलबम किनभने हाम्रो परम्परा उहाँ काशी गयामा हेर्दा पनि त्यस्तै रहेछ र हामी त्यसैलाई हामीले बोलो गरेका छौँ। एकदमै राम्रो कुरा हामीले जान्न पायौँ अब उहाँबाट, जुन प्रकारको श्रावणी मेला जुन सोमबारहरूलाई हामीले मनाएर आएर आज बोलबममा परिणत भएको छ यो राम्रो कुरा हो। यसको यो यसको श्रेय चाहिँ के हाम्रो हिन्दुस्तानी समाजलाई जान्छ कि के लाग्छ तपाईँलाई? यो सबै हिन्दू जति पनि हिन्दू छन् यहाँ आउनेलाई सबैलाई यो श्रेय जान्छ। मैले तपाईँसँग जान्न खोजेको चाहिँ के भने हिन्दूहरू त छँदैछन् है, तर सबसम्म यो हिन्दुस्तानी समाज है उहाँहरू आएर उहाँहरूले जब सुरु गरिदियो यसको उहाँहरूलाई धन्यवाद दिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई? धेरै धेरै अति नै धन्यवाद दिनुपर्छ किनभने हामीहरू एक सूत्रमा यो कमिटी र हिन्दुस्तानी समाज, मलाई हिन्दुस्तानी समाज भन्न अलिकति गाह्रो लाग्छ किनभने त्यो चाहिँ टाढाको हो कि जस्तो लाग्छ। हामीहरू हिन्दू यही समाजको यही गाउँको यही धर्मप्रेमी हो, जसले अगाडि सरेर काम गरेर आँखा देखायो त्यसलाई मुरी मुरी धन्यवाद दिन्छ। धन्यवाद सर। म एउटा एक बात जान्न चाहता हूँ आपसे, हिन्दुस्तानी समाज जो कई वर्ष से हम लोग देख रहे हैं कामी में, उसमें सारे आप लोग बिहारी भाई लोग हैं, उसमें कमिटी में हम लोग का गोरखाली लोग भी है या नहीं? बिल्कुल, हम लोग का स्वागत है हमारे गोरखाली भाई लोग का, जो भी हिंदू धर्मावलंबी हैं वो एवं हमारे हिंदुस्तान में जो लोग भी जन्म लिया है वो सब हिंदुस्तानी है। हम लोग सिर्फ हिंदुस्तानी नहीं है, सिर्फ हम लोग कमिटी का नाम ही हिंदुस्तानी समाज रखा है, हिंदी भाषी से जो बिलोंग्स कर रहे हैं इसलिए हिंदुस्तानी समाज रखा है, मगर जो धर्मावलंबी हम लोग के साथ में सहयोग कर रहे हैं हम लोग के साथ में आना चाहेंगे तो उनको प्यार से स्वागत है, स्वागत है। अभी तो सारे बिहारी भाई लोग हैं? बिल्कुल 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 है, सभी लोग हैं हमारे बिहारी भाई, नेपाली भाई, समस्त ग्रामवासी, यहाँ का कंगला तुम्बी, चार हजारी, तीसपरी, हाथीकोवा, सेकमई से लेकर मोटबुंग से लेकर समस्त जगह के नेपाली, बिहारी एवं बंगाली सब लोग हम लोग इस प्रोग्राम में एकजुट है, एकजुट है और हमारे कमिटी में भी स्वागत है उन सबका। थैंक यू, आपको धन्यवाद। यसरी दर्शकबिन तपाईँहरूले सुन्नुभयो आजको बोलबम मनाउनुको तात्पर्य, उद्देश्य र किन मनाइयो र यो समाजको कस प्रकारले यहाँनिर चलाइरहेको छ भन्ने कुराहरू जानेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र दर्शकबिन, आज हामीले कामातुमीको विभिन्न मन्दिरहरू, खोला नारदगङ्गा छ यहाँनिर नजिकै हाम्रो एउटा बग्ने खोला छ, त्यस खोलाबाट जल उठाएर प्रत्येक मन्दिरहरूमा चढाउँदै आएर यहाँनिर यो विष्णु पाञ्चायन मन्दिर कामातुमीको यस मन्दिरमा आएर चाहिँ विसर्जन गरिन्छ। त्यस भोले बाबालाई र सम्पूर्ण हिन्दुस्तानी समाजहरूले समग्र हिन्दू धर्मावलम्बीका भगवान्हरूलाई सम्झेर आजको आस्थापूर्वक आजको यस पर्वलाई मनाइन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र यसरी नै क्यामराम्यान हाम्रा गालेन्जेलको साथमा म राहुल राई भएको अगमलाइन टेलिभिजन, नमस्कार।